यस नेपाल सुन चाँदी कला व्यवसायी सङ्घ 2056 सालमा स्थापना भएको संस्था हो। आज 20औं वर्षको हामी साधारण सभा मनाइरहेका छौँ भव्य रूपमा। यस साधारण सभा मनाइरहँदा यस संस्थाले विभिन्न व्यवसायिक समस्याहरू समाधान गर्नलाई अहोरात्र महत्त्वपूर्ण भूमिका खेलेको कुरा पनि यहाँहरूलाई विविधै छ। यहाँहरूका समस्या समाधानको बाटोमा यस कलावे सङ्घ दिनरात नभरी सदैव यहाँहरूको साथ मिलाउन तत्पर रहेको कुरा पनि यहाँलाई जानकारी गराउँछु। र मैले यसो भनिरहँदा के हाम्रो व्यवसायिक समस्याहरू सबै समाधान भएका छन् त, केही पनि बाँकी रहेका छैनन् त भन्ने पनि प्रश्न उठ्न सक्छन्। तर त्यसो होइन। हाम्रो व्यवसायिक समस्याहरू, नीतिगत समस्याहरू लगायत यावत समस्याहरू हाम्रो प्रयासको बावजुद पनि त्यो समाधान हुन सकिरहेको अवस्था छैन। ती समस्याहरू के हुन् त भन्दाखेरि प्रमुख समस्याको रूपमा रहेको कच्चा पदार्थको अभाव नै हो भन्ने हाम्रो बुझाइ छ। तपाईँ हामीलाई थाहा छ, हामीले प्राप्त 20 केजी सुनबाट अहिले घटाएर 10 केजीमा झारिएको छ। हामी देशैभरिको व्यवसायीको सङ्ख्या हिसाब गर्ने हो भने हामी 22-24 हजारको हाराहारीमा हाम्रो दर्ता भएका व्यवसायीहरू छौँ। हामी कल्पना गर्न सक्छौँ ती 24,000 व्यवसायीलाई 10 किलो सुनले त्यो समाधान हुन्छन् कि हुँदैनन्? मलाई लाग्छ यो जटिल प्रश्न हो, यो गम्भीर प्रश्न हो, त्यो समाधान हुन सक्दैन। आदरणीय महानुभावहरू, मैले यसो भनिरहँदा यहाँ प्रश्न पनि उठ्न सक्छन्। कहिलेकाहीँ बैङ्कमा सुन थुप्रिरहेको छ, व्यवसायहरूले उठाएका छैनन् भन्ने सम्मको कुराहरू पनि आउन सक्छन्। तर त्यो कहिलेकाहीँ त्यो नउठे कुरा सत्य हो। तपाईँ हामीलाई थाहा छ हाम्रो व्यवसायमा सिजन र अफ सिजन हुन्छन्। हामी करिब 6 महिनालाई सिजन मान्छौँ भने करिब 6 महिना अफ सिजनको समय हो। हाम्रो माग सिजनको बेलामा अहिले 10 किलोमा झारिएको छ, पहिला 20 किलो थियो र कमसेकम 30 किलो गरियोस् भन्ने माग हो। अफ सिजनको बेलामा जति हामीलाई कोटा प्राप्त भएको छ त्यति मात्रै ल्याइदिँदाखेरि पनि हाम्रो व्यवसायहरू सन्तुष्टि हुन्छन् भन्ने हाम्रो बुझाइ छ। त्यसो हुनाले म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, यी हाम्रो मागहरू सम्बोधन होस् भन्ने आग्रह, अनुरोध, अनुनय, विनय गर्न चाहन्छु। अर्को कुरा भनेको तपाईँ हामी व्यवसायले झेल्दै आएका छौँ, भोग्दै आएका छौँ। यो अहिले प्राप्त कोटाको सुनलाई पनि बैङ्कमा खाता खोल्ने झन्झट बेहोरिरहनु परेको छ। यस क्षेत्रलाई, सुन चाँदीको क्षेत्रलाई उच्च जोखिमको क्षेत्र मान्दै हामीलाई खाता खोल्नलाई अलमलाउने, यतिसम्म कि हाम्रो व्यवसायको गुनासोहरू हाम्रो सङ्घमा आएका छन्। जसको बुवा बितिसक्नु भएको छ उहाँको नागरिकता माग्ने, धाराबत्तीको बिल माग्ने लगायतका अनेकौँ डकुमेन्टहरू माग्ने, त्यो दिइसकेपछि पनि त्यो खाता नम्बर आउनलाई 4-5 दिन लगाइदिने। यो समस्याबाट पनि हाम्रो व्यवसायहरू अत्यन्त पीडित हुनुहुन्छ। यसको पनि समाधान हुनेछन् भन्नेमा हामी आशावादी छौँ। अर्को कुरा भनेको हाम्रो सङ्घहरू लगायत महासङ्घको पहलमा पहिला 1000 ग्रामको ढेका सुन आयात हुन्थ्यो र त्यस पहल पश्चात 500 ग्रामको आयात गरिएको छ। हाम्रो माग, हाम्रो व्यवसायीहरू, आम व्यवसायीहरू सबैको त्यो 500 ग्राम सुन किन्ने हैसियत छैन। त्यसलाई सरल र सहजीकरण गरियोस्, कमसेकम 100 ग्राम र 200 ग्रामको ढेका सुन वा काँचो सुन ल्याउने प्रबन्ध मिलाइयोस् भन्ने पनि म आग्रह, अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यो महत्त्वपूर्ण छ भन्ने मेरो बुझाइ छ। सुन चाँदी व्यवसाय बाहेक
अन्यलाई ढेका सुन सञ्चय गर्न नपाउने नीतिगत व्यवस्था गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यो मैले किन भनिरहेको छु भने अघि पनि मैले अलिकति उठान गरेँ, जुन बैङ्कमा खाता खोल्ने झन्झट, त्यस पश्चात 15 दिन कटिसकेपछि बैङ्कहरूले सङ्घहरूको महासङ्घको सिफारिस नचाहिने, ती कारणले गर्दा कतै सुन चाँदी व्यवसायी बाहेक अन्यत्र सुन गइरहेको छैन, काँचो सुन भन्ने पनि आशंका उब्जिरहेको अवस्था छ। त्यसो भएको हुनाले सुन चाँदी व्यवसायी बाहेक अन्यलाई ढेका सुन सञ्चय गर्न नपाउने नीतिगत व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग छ। र अर्को कुरा भनेको हाम्रो सुन चाँदी क्षेत्रलाई विलासिताको क्षेत्रमा राखिएको छ, गणना गरिएको छ। तर हामीलाई लाग्छ सुन चाँदी भनेको जब मानिस जन्मिन्छ त्यतिखेर पनि चाहिन्छ, जब मानिसको मृत्यु हुन्छ त्यतिखेर पनि आवश्यकता पर्छ। यस्तो वस्तुलाई किन विलासिताको क्षेत्रमा राखिन्छ? हाम्रो माग हो सुन चाँदी क्षेत्रलाई विलासिताको वस्तु नभनी सांस्कृतिक, सामाजिक, उत्पादनमूलक निर्यातजन्य वस्तुको क्षेत्रमा राखिनुपर्छ भन्ने हाम्रो माग छ। आदरणीय महानुभावहरू, अर्को कुरा, हामी व्यवसायीहरू एक ठाउँमा मात्रै छैनौँ, 77 जिल्लामा छरिएर बसेका छौँ र कतिपय व्यवसायको समस्या छ। जब बाहिरबाट सुन लिन या केही मौलिक गहनाहरू बनाउन काठमाडौँसम्म पुग्नुपर्ने अवस्था छ, राजधानी आइपुग्ने अवस्था छ। त्यसो हुँदाखेरि काठमाडौँसम्म बोकेर आउनुपर्ने र त्यो दुर्गम ठाउँसम्म जानुपर्ने, यसले गर्दाखेरि हाम्रो व्यवसायहरू धेरै पीडित हुनुभएको छ र छिटपिट रूपमा घटनाहरू पनि घटिरहेका छन्। त्यसो भएको हुनाले सुन चाँदीका गरगहनाको आन्तरिक ओसार पसारलाई सहजीकरण गरिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा भनेको आन्तरिक बजारमा सुन चाँदी गहनाको गुणस्तर तत्काल व्यवस्थापन गर्नको लागि गुणस्तर विभागको स्वीकृति लिई टन्च मेसिनको प्रयोगमा ल्याउने व्यवस्था गर्नुपर्छ। यसले हाम्रो सुन चाँदीको क्वालिटीलाई तुरुन्तै जाँच्न सक्ने हिसाबले हामीले अगाडि बढाउन सक्छौँ। हामी आम व्यवसायको चाहना उपभोक्तालाई क्वालिटी र क्वान्टिटीमा हामी सजग छौँ, हामी दिन चाहन्छौँ। त्यसो हुनाले यी टन्च मेसिनको पनि व्यवस्थापन प्रयोगमा ल्याउने व्यवस्था गरियोस्, यसलाई दर्ता गर्न पाइयोस् भन्ने पनि हाम्रो माग छ। त्यसै गरी हाम्रो देश नेपाल विभिन्न प्रकृति स्रोत साधनले भरिपूर्ण देश नेपाल हो, हामी सबैलाई थाहा छ। यहाँभित्र भएको रत्नपत्थर एवं सुन खानीको उत्खनन, प्रशोधन र बजार विस्तारको लागि नीतिगत सहजीकरण गर्न पहल गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ। यसो भएको खण्डमा देशलाई पनि फाइदा हुन्छ र हामी व्यवसायलाई पनि फाइदा हुन्छ र सबै नागरिकलाई नै फाइदा हुन्छ भन्ने हाम्रो बुझाइ छ। अर्को कुरा भनेको हामी हामीले गरगहना निर्माण गर्ने मेसिन औजार आयातमा भन्सार छुटको व्यवस्था भइदिएदेखि हाम्रा तमाम व्यवसायीहरू र हाम्रा कालीगढ मित्रहरू लाभान्वित हुनेछन् भन्नेमा पनि मैले विश्वास लिएको छु। अर्को कुरा भनेको यस साथसाथै जोडिएर आकर्षक एवं गुणस्तरीय गरगहना तयार गर्न तालिम एवं अध्ययन केन्द्रको प्रबन्ध गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ र यसमा पक्कै पनि सम्बन्धित निकायको ध्यान जानेछ भन्नेमा हामी आशावादी साथसाथै विश्वस्त पनि छौँ। र अर्को कुरा, अहिलेको महत्त्वपूर्ण र जल्दोबल्दो कुरा भनेको अहिले मनी लाउन्ड्रिङ, सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छन्। हाम्रो माग छ सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमावलीलाई आम सुन चाँदी व्यवसायहरूले सहज रूपमा लागू गर्न सक्ने गरी सरलीकरण गर्नुपर्छ भन्ने लाग्छ। नियमावली बनिसकेका छ, करिब लागू गर्ने तर्खरमा पनि छन् वा लागू सुरु हुन भइसक्यो भन्दा नि फरक पर्दैन। तर हाम्रो आम व्यवसायहरूलाई यो कुराको जानकारी नै छैन। कमसेकम उहाँलाई प्रशिक्षण दिएर मात्रै अब यसमा चाहिँ
लागू गर्न सक्ने गरी चाहिँ सरलीकरण गरिसकेपछि मात्रै त्यो लागू गरियोस् भन्ने पनि हाम्रो माग छन्। सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई नेपाल राष्ट्रिय सुनचाँदी कारिगर सङ्घको प्रतिनिधित्वको रूपमा यस सङ्घले साँच्चीकै नङ र मासुको सम्बन्धलाई स्थापित कायम गर्न अभ्यासको रूपमा सुरुवात गरेकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु आयोजक टिमप्रति र खुसी पनि व्यक्त गर्न चाहन्छु। केही शब्दहरू र केही कुराहरू कारिगर सङ्घको तर्फबाट पनि राख्ने मौका दिनुभएकोमा, समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो सर्वप्रथम त नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको लामो इतिहासबाट आएको र विगत कोभिडको कारणले 1900 साधारण सभा गर्न अलिक असक्षम रहेको, सबैजना यो परिस्थिति नै देशमा रहेको र दुईटै साधारण सभा एउटैमा 1900 र 20औँ साधारण सभा सम्पन्न गर्न लागिराख्नु भएको छ। यस अवसरमा कार्यक्रम अत्यन्त भव्य र सभ्यताका साथ सफलता होस्। यो साधारण सभाले पक्कै पनि आज केही न केही एजेन्डाहरू र मूल मन्त्रहरू निर्णय गर्नेछ भन्ने मैले अपेक्षा पनि लिएको छु, जसले गर्दा त्यो मूल मन्त्र र एजेन्डाहरूले यो भावी दिनहरूलाई साँच्चीकै देशमा रहेका महान, म त भन्न चाहन्छु शिल्पकार, कलाकार, इन्जिनियर जे भने पनि नेपाली सुनचाँदी कला क्षेत्रमा रहनुभएका कालीगढ मित्रहरू, कालीगढ दाजुभाइहरू अग्रज आदरणीय भनेर म सम्बोधन गर्न चाहन्छु उहाँलाई, जसले गर्दा पेसा व्यवसाय पनि सञ्चालन भएको छ, पसलहरू पनि सञ्चालन भएको छ र व्यवसायीहरूको पनि र कालीगढहरू एक अर्काको परिपूरक रूपमा रहन गइरहेको छ, जसले गर्दा ती मूल मन्त्रहरू कालीगढको तर्फबाट पनि समावेश हुनेछ भन्दै यो 1900 र 20औँ साधारण सभाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले खासै भन्नुपर्ने र बोल्नुपर्ने कुरा त त्यति नरहला जस्तो लाग्छ मलाई। यहाँ मञ्चमा आदरणीय व्यक्तित्वजीहरू उपस्थित हुनुहुन्छ, अनुभवी रहनुभएको छ, सुनचाँदी कला क्षेत्रमा आफ्नो सिप पसिना बगाएरै नै यो उमेरसम्म, यो अवधिसम्म आइपुग्नु भएको छ र हलमा उपस्थित रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू पनि यही पेसासँग सम्बन्धित साँच्चै नै दिनरात खटेर र आफ्नो अनुभव साटेर नै आइसक्नु भएको छ। तथापि पनि मैले भोगेको यो कालखण्डको र मेरो अनुभवको कुराहरूलाई केही सेयर गर्न चाहन्छु र पक्कै पनि त्यो सेयर भएका कुराहरू मेरो व्यक्तित्व नितान्त रूपमा नभएर देशभर रहेका झन्डै 2.5 लाख कालीगढहरूको एउटा आवाज बुलन्द रूपमा रहनेछ भन्ने पनि लाग्छ। अहिले पछिल्लो अवस्थामा पेचिलो रूपमा रहेको यो कच्चा पदार्थको अभाव राज्य स्तरबाटै हाम्रो सरकारको प्रतिनिधित्व गरेर पनि यहाँ आउनुभएको छ, उहाँ मार्फत पनि मैले अनुरोध र आग्रह गर्न चाहे। 2.5 लाख कालीगढहरू प्रत्यक्ष रूपमा रहनुभएको छ, उहाँलाई रोजगारी आफै स्वत रूपमा यो सुनचाँदी क्षेत्रबाट प्राप्त भइरहेको छ, जसले विदेशमा गएर 50औँ डिग्रीमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू ल्याएर तडपिनु परेका छैन, ढुङ्गा फुटाउनु परेका छैन, कुनै विभिन्न 50औँ तलाका घरहरूको निर्माणको लागि झुन्डिएर गर्नु परेका छैन। त्यो स्थितिमाबाट बचाउन यो नेपालमा रहेको सुनचाँदी क्षेत्रले त्यति सहयोग पुर्याएको छ र सरस्वती हेर्ने भने 2.5 लाखले एकजना परिवारको बराबर औसत रूपमा हामीले 4 जनाको लिने हो भने पनि झन्डै 10 लाख जना बराबरको चाहिँ परिवार धानेको छ। के यो म प्रश्न गर्न चाहन्छु राज्यसँग, म राज्यको नागरिक पनि हुँ र राज्यसँग प्रश्न, यो 10 लाख यो सुनचाँदी क्षेत्रले न्यूनतम धानेको छ भने यो सहयोग होइन र? यदि सहयोग स्वत रूपमा आफ्नो मेरुदण्डकै रूपमा पनि आएको छ भनेपछि, रोजगारी सिर्जना स्वत रूपमा आएको छ भने यो रोजगारीहरूको लागि रोजगारबाट बन्देज गर्ने उद्देश्य त कतै होइन भन्ने मेरो प्रश्न छ। होइन, यदि त्यसो होइन भने कच्चा पदार्थहरू उपलब्ध भइरहेको सरदर रूपमा 35 केजीको उसमा आउनुपर्ने आँकडाले यो सिजनको रूपमा त्यति बताउँछ, कटौती गरेर फेरि 20 मा ल्यायो, 20 पछाडि 10 केजीमा ल्यायो भनेपछि व्यवसाय नै धराशायी पार्ने स्थिति छ। व्यवसाय धराशायी हुँदाखेरि हामी नेपालमा रहेका दाजुभाइहरू
पलायन हुनुपर्ने विदेशहरूमा जान्छ। अघि अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, पक्कै पनि त्यो कुरा निकट भविष्यमा सार्थकता रहन देखिन्छ, जसले गर्दाखेरि सम्बन्धित निकायको राज्यको बेलैमा ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो नेपाली दाजुभाइहरूको विशेष गरेर यो पेसासँग सम्बन्धित रहेका जुन कालीगढीहरू हुनुहुन्छ र युवा व्यवसायहरू पछिल्लो अवस्थामा र युवा कामदारहरू र युवा कालीगढीहरू उत्पादित भइरहेछन्। जस्तै म पनि एउटा युवा हुँ, उमेरको हिसाबले 32 वर्षको हिसाब भए पनि यो सङ्गठनको क्षेत्रमा लागेर यो पेसासँग सम्बन्धित म जानकारी 15 वर्षदेखि जानकार छु। मलाई लाग्छ नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना भएको छ र यो स्थापना भइसकेपछि फेरि पनि हिजोकै स्थितिमा हामी हिँडिरहेका छौँ। हामीले परिवर्तनको अनुभूति गर्न सकेनौँ भनेदेखि त हामीले ल्याएको सङ्घीयता लोकतन्त्र गणतन्त्रको महत्त्व हुँदैन। मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि यहाँ धेरै कुराहरू उठे। सुन चाँदी यो बेसिक निड्स हो कि यो लग्जरियस हो, यो प्रोडक्टिभ हो कि यो अनप्रोडक्टिभ हो, अनि 10 केजी हो कि 20 केजी हो कि 35 केजी मलाई चाहिँ दिने हो, अथवा जनताले मलाई चाहिँ बेच्न खोजेको चाहेमा सरकारले दिन खोजेको चाहेमा आफूले मलाई तपाईँको त्यो सरकारले लिने प्रावधान के हुनसक्छ। अनि यहाँ भएका मलाई चाहिँ जस्तो 50% कालीगढहरू बाहिरबाट भारत बङ्गलादेश विभिन्न देशबाट चाहिँ आएर मलाई चाहिँ कालीगढको काम गरिराखेको छ। हाम्रै देशका दाजुभाइहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ कालीगढीको चाहिँ पेसामा मलाई चाहिँ उपलब्ध गराउनुको निम्ति के गर्नुपर्छ, अथवा यसलाई साँच्चीकै भन्नुपर्दाखेरि नेपालको ढुकुटी जस्तो यो सुनचाँदी भनेको त देशको मलाई चाहिँ हरेक देशको चाहिँ त्यो देशमा चाहिँ डलर जस्तै सुनचाँदी कतिको छ त्योसँग सरकारसँग छ कि छैन भन्ने आधारमा त्यो देशको स्थिति मापदण्ड तय हुन्छ। नेपाल विकासोन्मुख देशबाट विकसित राष्ट्रमा चाहिँ जानै हो भने त यो आफ्नो धन सुनचाँदीदेखि लिएर हिरामतीको कुराहरू छ, राष्ट्रसँग भएको कुराहरूको के कस्तो ढङ्गले मलाई सञ्चालन गर्नुपर्छ भन्ने नीति र विधि यदि हामीसँग हुँदैन भनेदेखि तपाईँले भनिराखेको समस्या जतिसुकै मैले यहाँ आएर भाषण गरे पनि यो देशको प्रधानमन्त्रीले भाषण गर्न आए पनि समस्या हल हुनेवाला छैन। त्यसै हुनाले सुनचाँदी व्यवसायी सङ्घका धेरै साथीहरूसँग मेरो छलफल पनि भयो कि नीति र विधि ल्याउनु पर्यो सरकारले, सङ्घबाटै। यो प्रदेश सरकारले बनाउने त होइन रहेछ, यो केन्द्रीय सरकारले नै सुनचाँदी व्यवसाय सम्बन्धी उद्योग सम्बन्धी अथवा चाहिँ खरिद बिक्री सम्बन्धी यसको नीति र विधि कानुनले मलाई तपाईँ किनभने कुनै व्यक्ति विशेषको इच्छाको आधारमा दण्ड सजाय गर्ने परिपाटी रहन्जेलसम्म के यो देश मलाई उमो लाग्छ। मेरो भनाइको तात्पर्य सरकारमा जो बस्छ मन्त्री जो बस्छ अनि त्यो ऊ पनि मलाई चाहिँ गाइडेड हुनुपर्छ पर्दैन, नीति र विधिबाट गाइडेड हुनुपर्छ पर्दैन भन्नेपछि यो देशको प्रधानमन्त्री मन्त्रीदेखि लिएर व्यवसायदेखि लिएर सबै मलाई नीति र विधिबाट गाइडेड भएर त्यो अनुसार चल्ने स्थिति हुनुपर्छ। रुल अफ ल, कानुनी राज्य, कानुनको शासन व्यवस्था मलाई जबसम्म चल्दैन त्यति बेलासम्म त्यो सुशासन हुन्छ। त्यस हुनाले नेपाल किन मलाई तपाईँको 117औं नम्बरमा पर्यो त? तपाईँको हिजोकै स्थितिमा हामी रहने हो त? त्यो त होइन। त्यस हुनाले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि बागमती प्रदेशको सभामुखको हैसियतले मैले भने कि अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि यही प्रदेशमा पनि लगभग 82वटा मलाई चाहिँ कानुन निर्माण गर्नुपर्ने 42वटा मूल बन्न त 63वटा बनिसकेको छ, तर मूल कानुन मलाई चाहिँ 42वटा अझै मलाई चाहिँ कतिपय कानुनहरू निर्माण हुनु बाँकी छ। त्यस्तै गरेर सङ्घ सरकारले पनि धेरै कानुनहरू निर्माण गर्न बाँकी छ। त्यस हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो फ्लोरको साथीहरूलाई भन्दा पनि देशमा रहेको साथीहरूलाई मलाई चाहिँ लिडरसिपमा बसेको साथीहरूलाई यो सुनचाँदी व्यवसायमा मलाई चाहिँ राखेको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यसको सेमिनार गोष्ठी भएर तपाईँको जस्तो यहाँ उठेका विषयवस्तुहरू गहन विषय छन्, त्यो गहन विषयको वस्तुबाट राज्यको चाहिँ मलाई चाहिँ ध्यान आकर्षण हुने हिसाब किताबले कानुन निर्माणको प्रक्रियामा प्रोसेसमा जाने हिसाब किताबले छलफलको एजेन्डा तय हुनुपर्छ, छलफल हुनुपर्छ।
त्यसो हुँदाखेरि मात्रै तपाईँले अहिले मलाई चाहिँ तपाईँको जुन दुःख पाइरहेछ, तपाईँको यो मलाई चाहिँ विभिन्न बाहनाबाजीमा राज्य व्यवस्था भनेको त जनतालाई संरक्षण दिने, व्यवसायहरूलाई संरक्षण दिने, त्यो मलाई चाहिँ हाम्रो मलाई चाहिँ धानबारीमा मलाई चाहिँ राखेर त्यो कालो ख्याक राख्छ नि चराचुरुङ ढपाउने, त्यस्तो भयो र राज्य भने? त्यस्तो त होइन होला नि त। भनेको मतलब चाहिँ व्यापारीहरू व्यवसायीहरू सबै तर्सिएर भाग्नुपर्ने स्थिति, अनि कसैले बिजनेस व्यवसाय गर्छ? त्यस्तो स्थिति हुँदाखेरि हुन्छ र हुँदैन नि त। त्यस भनेको हुनाले मेरो भनेको तात्पर्य, म आफै सरकारमा बसेको एउटा जिम्मेवार व्यक्तिको हैसियतले मैले के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ हामी जो पनि यो देशमा आमूल परिवर्तनको दिशामा किन लाग्यौँ भन्दाखेरि आफूले छानेका व्यक्तिहरूबाट मलाई शासन व्यवस्था मलाई हिजो जस्तो निरङ्कुश त नहोस्, ट्रान्सप्यारेन्सी होस्, इफेक्टिभ एन्ड इफिसियन्सी होस् भन्ने हिसाब किताबले हो नि। त्यस प्रकारले मलाई के लाग्छ भन्दाखेरि यो आजको मलाई चाहिँ यो जुन साधारण सभा छ, तपाईँले तपाईँको बेला बेला बखतमा झकझगाइराख्नुपर्छ। जस्तो यहाँ आउँदाखेरि मलाई जति दिमागमा तपाईँहरूको कुरा सुन्दाखेरि यो इकोनोमिक्स अर्थसँग जोडिएको विषयवस्तु भनेर यो रिसर्चको प्याटर्न बनेको छ क्या, रिसर्चको विषय विच इज राइट एन्ड रङ भन्ने कुरा यहाँ अहिले तुरुन्तै बोलेर भन्नै सकिँदैन। तपाईँको व्यवहारिकको हिसाब किताबले हरेकलाई चाहिने भएको हुनाले त्यो बेसिक निड जस्तो पनि देखिन्छ, लाउने खाने वस्तु त्यो नभए पनि हुने भएको हुनाले लग्जरिस जस्तो पनि देखिन्छ। तर के छ भने मेजरमेन्ट त गोल इन्टरनेसनल स्ट्यान्डर्ड मलाई त गोलै हो नि मेजरमेन्ट फ्याक्टर भनेको। जस्तो अहिले कोभिडको कारणले गर्दाखेरि, अहिले रसिया र मलाई युक्रेनको लडाइँको कारणले गर्दाखेरि अहिलेको स्थितिमा विश्वको अर्थतन्त्रमै पुरै मलाई तपाईँको असर गरिरहेको छ र त्यसले मलाई चाहिँ दामाडल व्यापार व्यवसायमा सबै दामाडलको स्थितिमा आइरहेको छ। अहिले सुनचाँदीको भाउ बढेको कारण पनि त्यही होला। त्यसले गर्दाखेरि यस्ता कतिपय विषयवस्तुहरू छन् जुन कुरो सर्वसाधारण जनताभन्दा विज्ञहरूले डायग्नोसिस मलाई तपाईँ विज्ञहरूले डायग्नोसिस गरेर कुन ढङ्गले कसरी चल्दाखेरि चाहिँ हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने कुरा हुन्छ। त्यस हुनाले मलाई के लाग्छ भन्दाखेरि हिजोको स्थितिमा होइन, ग्लोबलाइजेसन भएको छ अहिले, सिँगै पृथ्वी ग्लोबलाइजेसन, एक अर्कोबाट नभइकन बाँच्नै नसक्ने। जस्तो पेट्रोल कहाँबाट आउँछ, ग्यास कहाँबाट आउँछ, खाद्य वस्तुहरू कहाँबाट आउँछ, सुनचाँदी कहाँबाट आउँछ, हरेक देश एक आपसमा एक अर्को चाहिँ निर्भर भइरहेको स्थिति, एक मलाई नभइकन बाँच्न नसक्ने स्थिति भएको छ। त्यस हुनाले मलाई के लाग्छ भन्दाखेरि आजको यो साधारण सभामा तपाईँहरूको प्रतिवेदनमा पनि यो छलफलको विषयवस्तु नै बन्छ भनेकै हुनुपर्छ। दुईवटा कुरा के भन्दाखेरि समस्या समाधान, एउटा चाहिँ हामी मलाई यो व्यवसाय सङ्घले नै समाधान गर्ने समस्या हुन्छ एउटा, दोस्रो मलाई चाहिँ प्रदेश अथवा राज्य तीन तहको सरकार छ नि, तीन तहको सरकार भएको हुनाले केन्द्रीय सङ्घ सरकारले गर्नै पर्ने कुरा के हो, प्रदेशले गर्न सक्ने काम के हो, स्थानीय सरकारले गर्न सक्ने कुरा के हो। प्रदेश र स्थानीयले गर्न सक्ने सरकारको काम तपाईँहरूको छिटो मलाई फर्चेट हुन्छ, तपाईँहरूले मलाई तपाईँको काम काज भनेको छिटो समस्या समाधान हुन्छ क्या मैले बुझेको अनुसार। सङ्घको मलाई तपाईँ पोलिसी माथिबाटै गाइडेड हुन्छ। जस्तो संविधानमा बाजिएको सङ्घसँग बाजिएको ऐन छ भने पनि तपाईँको संविधान नै कायम हुन्छ। नेपालको मलाई संविधानसँग बाजिएको सङ्घको ऐन बाजिएछ भने सङ्घको ऐन खारिज हुन्छ। सङ्घले बनाएको ऐनसँग तलको प्रदेश र स्थानीय सरकारले बनाएको ऐनहरू बाजिएको छ भने तर प्रदेश र स्थानीयको लागू हुँदैन क्या। त्यस हुनाले मलाई के लाग्छ भन्दाखेरि आजको यो मलाई चाहिँ विषयवस्तु मैले यो किन उठाएको भन्दाखेरि मैले उठाउँछु, मैले मात्र उठाएर भएन, तपाईँहरूले नै मलाई सम्बन्धित स्टेक होल्डर जो पीडामा परेको छ, जो समस्यामा परेको छ, उनीहरूले नै सम्बन्धित ठाउँमा हामीले आवाज उठाउने। खालि यो मलाई चाहिँ सम्मेलन भएको बेलामा साधारण सभा भएको बेलामा मात्र छलफल गरेर भएन, विज्ञहरूबाट चाहिँ कार्यपत्र प्रस्तुत हुनु पर्यो तपाईँ हरेक मलाई चाहिँ विषयवस्तुमा। यहाँ त उठेको फ्याक्टर छ, धेरै फ्याक्टर छ यहाँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँ अहिले हाम्रो विद्यमान ऐन नियम कानुन के छ, त्यसमा हामीलाई बाधा परेको समस्या के हो, त्यसलाई के कुराहरू संशोधन हुनु पर्यो, किन हुनु पर्यो भन्ने कुरा ढङ्गले छलफल भयो भनेदेखि तपाईँको यो समस्या समाधान नहुने भन्ने विषय नै छैन। मलाई के लाग्छ भने सबै मान्छे कुर्सीमा पुग्दैमा सबै विज्ञ हुँदैन, म लेखेरै दिन्छु। पढेर गएको छ र कानुन पढेर गएको छ र के म सभामुख भएको छ, कानुन बनाउने ठाउँको मान्छे म सभामुख भएको छ, म के ल पढेर सभामुख भयो त? तर कानुन त हामीले नै बनाउँछौँ। यहाँ तपाईँले जिताएर पठाएको मान्नेहरू सबै कानुन पढेर मलाई चाहिँ त्यहाँ मान्ने भएको छ र, तर त्यो कानुन नपढेको हुँदैन।
भनिसके त्यसमा मलाई विज्ञ एक्सपर्ट जस्तो तपाईँको सुनचाँदी व्यवसाय जुन गरिराखेको साथीहरू जति क्वालिटीको हुन्छ उनीहरूले जति थाहा हुन्छ त्यो नगरेकोलाई त्यति थाहा हुन्छ र त्यो त थाहा हुँदैन। पढा पुग्दैमा सबै मान्छेहरू विज्ञ हुन सक्दैन। त्यस हुनाले मलाई के छ भन्दाखेरि विज्ञहरूको थिङ्क ट्याङ्कर्सहरूको चाहिँ तपाईँको मूल्यता तिनीहरूको आवश्यकता किन पर्यो भन्दाखेरि तिनीहरूले बनाउने हो के देश। त्यस हुनाले मलाई के लाग्छ भन्दाखेरि आजको यो जुन साधारण सभामा धेरै विषयवस्तुहरू उठेका छन् ती सबै विषयवस्तुहरूको जवाब दिइराख्ने भन्दा पनि विधिको शासन हुनु पर्यो भन्ने नै तपाईँहरूको मूल कुरा हो। कानुन मलाई चाहिँ तपाईँ स्थानीय तहको मलाई चाहिँ सरकारले मात्र बनाएर हुने के हुनसक्छ तपाईँको सेक्युरिटी पोइन्ट अफ भ्यूले चाहिँ तपाईँहरूले यही बागमतीमा 119वटा स्थानीय निकाय छ तिनीहरूले मात्र कानुन बनाएर मात्रै आफ्नो नगरपालिका आफ्नो गाउँपालिका आफ्नो महानगरपालिकामा मलाई तपाईँ गर्न सक्ने कुराहरू के हुनसक्छ सेक्युरिटीदेखि लिएर सबै कुराहरू हुनसक्छ। त्यस्तै तपाईँ प्रदेश सरकारले मलाई गरेर हुन सक्ने कुरा हुन्छ जस्तो यो अर्थसँग जोडिएको केन्द्रसँग जोडिएको कुरा मलाई यहाँ कतिपय तपाईँले उठाएको फ्याक्टर्स भनेको केन्द्र सरकारसँग राष्ट्रपतिसँग बैङ्कसँग जोडिएको कुरा तपाईँको यो प्रदेश र स्थानीय सरकारले गर्नै सक्दैन त्यो मलाई चाहिँ केन्द्रीय सरकारसँग त्यो केन्द्रीय सरकारले अहिले बनाइराखेको कानुनहरू तपाईँहरूको निम्ति बाधक के छ त त्यो विषयवस्तु पनि मलाई छलफलको विषयवस्तु भयो भनेदेखि तपाईँको हाम्रो यो अहिले तपाईँले उठाएका कुराहरूको चाहिँ मर्म त्यो मलाई तपाईँको सम्बोधन हुन्छ भन्ने लाग्छ। त्यस भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि मलाई चाहिँ हामीले हाम्रो देशलाई सबैको दायित्व हो नि जहिले पनि गरिबी रेखा मुनि जहिले पनि गरिबी राष्ट्र भनेर हामीले मलाई गीत गाइराख्ने स्थितिमा त हामी छैनौँ। त्यसले भन्दाखेरि विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्रमा चाहिँ रूपान्तरण गर्नको निम्ति हिजो हलो जोतेर मलाई चाहिँ काम गरिराखेको हिजो टाइपराइटर जमाना त गइसक्यो नि त। अब अहिले पनि हामीले हलोको कुरा गर्छौँ टाइपराइटरको कुरा गर्छौँ भने डिजिटलाइजेसन भइसक्यो ट्र्याक्टरको मलाई सिस्टम आइसक्यो मलाई कस्तो सिस्टम आइसक्यो मलाई मोडर्नाइजेसन भइसक्यो पुरानो कुरा गऱ्यो भने त हामी त फेल हुन्छौँ नि। त्यस भएको हुनाले मैले भन्नु खोजेँ के भन्दाखेरि अहिले यो जति पनि कुरा भइरहेको पुरानो कुरा हो मेरो कुरा ठिक हो पुरानो मलाई हामीले शासन व्यवस्थै परिवर्तन गरिसक्यो मोडर्नाइजेसन हुनु पर्यो नि। तपाईँको हाम्रो सोच विचार नेतादेखि लिएर सबै हामी काम लाग्दैन हामीलाई फालिदिनुपर्छ म त त्यही भन्छु। यङ जेनेरेसन आउनु पर्यो नि मोडर्नाइज हुनु पर्यो। तपाईँले भनेको ट्रान्सप्यारेन्सी भ्रष्टाचार हुन्छ के हुन्छ डिजिटलाइजेसन होस् न घरबाट पे गर्ने सिस्टम होस् न तपाईँको त्यो के मलाई तपाईँको कर्मचारीले दुःख दियो फलानु दुःख दियो भन्ने स्थिति हुन्छ हुँदैन नि त। एउटा कम्प्युटरले मलाई 1000 लाखजनाको मान्छेहरूको काम गरिदिन्छ। त्यसै हुनाले धेरै कुराहरूको मलाई चाहिँ हामीले अपडेट हुनुपर्ने अहिले मोडर्नाइज हुनुपर्ने तपाईँ यङ जेनेरेसन डाइनामिक व्यक्तिहरूको चाहिँ आवश्यकता यो देशले खोजेको छ क्या खोज्नुपर्छ। जहिले पनि पुरानो गीत गाएर मात्र त भएन नि त स्थिति मलाई त चेन्ज भइसक्यो व्यवस्था परिवर्तन त अवस्था परिवर्तन भएको छैन सोच परिवर्तन भएको छैन व्यवस्था परिवर्तन भए सँगसँगै सोच र विचार र व्यवहार पनि परिवर्तन हुनुपर्छ त्यसपछि मात्रै तपाईँको देश चाहिँ अगाडि बढ्छ भन्दै म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नेतृत्व तहमा साथी बसेको साथीहरूले आफूले उठाएका कुराहरू जायज र सत्य छ भने जहिले पनि बुलन्द गरिराख्नुपर्छ एक्लै भए पनि आवाज उठाइराख्नुपर्छ कुनै डगमगाउनु पनि डराउनु पर्ने कुरै छैन। यहाँ मैले कति बेर सुन्छु मलाई कसैले पसलमा चाहिँ कसैले ल्याएको सुन किनिदियो चोरेर ल्याएको भनेर मलाई तपाईँको त्यतिकै जेल जानुपर्नेदेखि लिएर कतिपय कथाहरू यहाँ सुनिरहेको छ भनेपछि कानुनबाट गाइडेड हुनु पर्यो नि के हो मलाई तपाईँको। त्यसले गर्दाखेरि यस्ता कतिपय कुराहरू त्यो परम्परागत ढङ्गले चलेको कतिपय कुरालाई मोडर्नाइज गरेर त्यो कानुनी दायरामा आउने विषयवस्तु हुनुपर्छ। त्यसो हुँदाखेरि तपाईँहरूको पीडा पनि समाधान हुन्छ यो देशलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा पनि मलाई चाहिँ अगाडि बढ्छ भन्दै नयाँ सोच र नयाँ भिजन र नयाँ विचारको आधारमा आजको यो मलाई चाहिँ तपाईँको 20औं वार्षिक साधारण सभामा पनि दिनुहोस् न तपाईँहरूले मलाई चाहिँ त्यो अर्थमन्त्रीजी केन्द्रको मन्त्रीदेखि लिएर कहाँ दिनुपर्ने हो हाम्रो मलाई माग यो हाम्रो स्टेक होल्डर जनताको आवाज यो भनेर दिनु पर्यो के कहाँ मलाई त्यो मलाई चाहिँ बज्नुपर्ने हो तिनीहरूलाई छलफल चलाउनु पर्यो छलफल मलाई व्यापक छलफल चलाएको स्थितिमा खालि साधारण सभा गर्यो त्यसपछि आएर मलाई अर्को 2 वर्षपछि 1 वर्षपछि फेरि त्यो गीत गाउने होइन। मेरो कुरा क्लियर छ कन्टिन्युटी हुनु पर्यो चेन्ज मतलब तपाईँ त्यत्रो व्यवस्था परिवर्तन गरेर चाहिँ सामान्य ऐन नियम कानुन बनाउनको निम्ति केही गर्न नसक्ने त्यस्तो हुन्छ त्यस्तो हुँदैन छैन भनेदेखि तपाईँको जो मान्छेले मलाई तपाईँ गर्न चाहँदैन उनी बाटोको हो नि बाटोलाई किन मलाई तपाईँको जहिले पनि कुर्सीमा राखिराख्ने
तपाईँको अहिले जनता चाहिँ सार्वभौम भएको छ नि, जनताले चाहेको व्यक्तिले जिताउँछ नि। जस्तो मैले सानो श्रेष्ठ काम लाग्दैन त्यसलाई किन कुर्सीमा राखिराख्ने, फालिदिनु पऱ्यो नि, राम्रो मान्छे ल्याउनु पऱ्यो। त्यस बेगुना त सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सबभन्दा पहिले त हामी नेपालमा लगभग तथ्याङ्ककै हिसाबमा त म यकिन गर्न सक्दिनँ, तर हामीले आकलन गर्दाखेरि लगभग 20-22 हजारको सङ्ख्यामा हामी व्यवसाय छौँ र यो 20-22 हजार व्यवसायले राज्यलाई वार्षिक रूपमा 8 अरबभन्दा बढीको राजस्वको योगदान दिएको छ। यो यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र यसरी व्यवसाय गर्दाखेरि हाम्रा 20,000-22 हजारको व्यवसायसँग आश्रित परिवार र अघि यहाँ कालीगढको कुरा पनि आयो, 2.5 लाखको हाराहारीमा कालीगढ र त्यसमा आश्रित जोड्ने हो भने कतिको सङ्ख्यामा हुन्छ। यो त अब हाम्रो नेपाल त सानो मुलुक र थोरै जनसङ्ख्या भएको ठाउँमा यत्रो परिवार र व्यक्तिहरूलाई हामीले रोजगारी दिएका रहेछौँ भने पक्कै पनि यो यत्रो व्यवसायले राज्यलाई धेरै कुराहरूबाट चाहिँ सहयोग गरेको मैले ठान्दछु र बुझ्दछु पनि। र हामी यसरी व्यापार व्यवसाय गरिरहँदा हामीलाई अहिले सुन चाँदी व्यवसायिक क्षेत्रमा राज्यले धेरै तर्फबाट धेरै कुराहरूबाट अङ्कुश लाउने प्रयास गरेको र हाम्रो सुन चाँदी व्यवसायलाई अत्यन्तै विलासिताको वस्तु र हाई रिस्कमा राखेको। हाई रिस्क भनेको कस्तो हो भनेदेखि अब हामी चाहिँ धेरै सानो भोल्युम र धेरै पैसा हुने व्यवसाय गर्दैछौँ र त्यसले गर्दाखेरि यसमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अन्य अनाधिकृत पैसाहरू चाहिँ त्यहाँ हुन्छन् र यसले गर्दाखेरि चाहिँ यसलाई अप्ठ्यारो पर्छ, व्यवसाय चौपट हुन्छ। अब हाम्रा चाहिँ त्यो देश विकासमा अर्थतन्त्रको धेरै ठुलो हिस्सा चाहिँ एकदम हिडन तरिकाले त्यहाँ जान्छ। सुनचाँदीको क्षेत्रमा लगभग धेरै वर्षसम्म काम गरेँ मैले पनि। यो कला सङ्घको 2056 सालको संस्था निर्माण भएकै अवधिमा म 34 नम्बर सदस्य थिएँ। त्योदेखि यता आएर करिब अब कला सङ्घलाई विकास गर्नेदेखि लिएर रत्न आभूषण महासङ्घ जस्तो निर्माण गर्नेदेखि लिएर दुनियाँ धेरै मिहिनेत गरियो। जस्तो राज्यले विभिन्न कालखण्डमा गरेको आन्दोलनबाट प्राप्त गरेको सङ्घीय गणतन्त्र जस्तै नेपालका सुनचाँदी क्षेत्रमा भएको व्यवसायहरूले पनि केही अवसरहरू पाउँछन् कि भन्ने मान्यताका साथ हामी धेरै मिहिनेत गऱ्यौँ। राज्यमा गणतन्त्र आयो तर यो क्षेत्रका व्यवसायहरूमा खोइ के तन्त्र अहिलेसम्म केही तन्त्र आएको जस्तो लाग्दैन मलाई। किनभने 2067 सालदेखि यता नेपालमा सुनचाँदी र रत्न आभूषणसँग सम्बन्धित व्यवसायहरू सधैँ अभावको, सधैँ अपूर्णको, सधैँ नीति र विधिको अभावको आवाजहरू उठाउन बाध्य भएका छौँ। अब यो संस्थामा बोल्नु पर्दाखेरि हामीमा सबैको शब्दहरू अथवा सबैको आवाजहरू एउटै उठ्छ, त्यसले गर्दा मैले धेरै बोलिरहन त आवश्यक नपर्ला। तर पनि सरसर्ती संक्षेपमा आदरणीय प्रमुख अतिथिज्यू हुनुहुन्छ र यहाँ अतिथिज्यूहरू मार्फत मैले अलिकति जानकारी गराउनु पर्दा नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुकमा सुनचाँदीसँग सम्बन्धित व्यवसायहरू यो व्यवसायको मात्र नभइकन एउटा मौलिक कला र पुर्ख्यौली पेसाका रूपमा पनि पूर्वकालदेखि नै छन् र यसलाई आधुनिकीकरणको रूपमा अगाडि बढाउने र अझ यसलाई चाहिँ हाम्रो नेपालको नारा जस्तै समृद्ध र उन्नतिका हिसाबले अगाडि बढाउने हो भने पनि यो एउटा ठुलो व्यवसायको क्षेत्र पर्छ। राज्यको वार्षिक बजेट तय गर्ने सवालमा पनि सुझाव मागिएको हुन्छ। यो सेक्टरसँग सुझाव दिएको छ।
आज 22,000 व्यवसायहरू देशमा सञ्चालित छन्। 22,000 व्यवसाय मात्रै होइनन्, अहिले हाम्रो कालीगढ क्षेत्रका अध्यक्षबाट पनि आयो, लाखौँ व्यवसाय यसमा संलग्न छन्। 10 अरब रुपियाँ राज्यलाई ट्याक्स तिरेको छ। आज पनि राज्यलाई हामी ट्याक्स तिर्न सक्दैनौँ भनेका छैनौँ, कर तिर्न सक्दैनौँ भनेका छैनौँ। ट्याक्स र करको दायरा बढाउने विषयमा हाम्रा व्यवसाय सङ्गठनहरू, महासङ्घ को चाहिँ धारणा पनि यो दायरा बढाउनुपर्छ, यो व्यवसायलाई स्वच्छ र स्वाभिमानी बनाउनुपर्छ र राज्यले यो खालको वातावरण बनाइदिएको खण्डमा, यसलाई सहजीकरण गरिदिएको खण्डमा राज्यलाई यसको अहिलेको भन्दा डबल गुना ट्याक्स तिर्न यो क्षेत्र तयार छ। यो कुरा राज्यको निकायले बुझिदिनुपर्छ र विभिन्न क्षेत्रबाट, विभिन्न कोणबाट यो सेक्टरलाई असहज र असहयोग हुने खालका चाहिँ गतिविधिहरू, प्रशस्ति हामीले महसुस गर्नु परेको अवस्था छ। अब जस्तो यसलाई चाहिँ अघि आइ पनि सकेको छ, यो राजस्व विभाग, अनुसन्धान विभागबाट यो चाहिँ विलासिताको वस्तु, यो चाहिँ हाई रिस्क यी इत्यादिका कुराहरू छन्। हामीले के भनेका छौँ र हाम्रो ठहर के व्यवसायको भने यो विलासिताको वस्तु र विलासिताको कारोबार पटक्कै होइन। जुन विलासिताको वस्तुमा यो सुनचाँदी व्यवसाय र यी महँगा गाडीहरूलाई समेत यसमा एउटै रेन्जमा राखिदिएको अवस्था छ। तर विलासिताको वस्तु भएको कारणले 50 लाखभन्दा बढीको गाडीलाई र सुनलाई चाहिँ कन्ट्रोल गर्ने हिसाबमा बन्द गरिएको आज गाडीका आयात खुला भएका छन्। तर त्यो गाडी जस्तो 20 रुपियाँ 30 रुपियाँ चाहिँ किलोमा कबाडीमा जाने यो वस्तु होइन। राज्यलाई भोलि महासङ्कट परेको अवस्थामा यही वस्तु, यही चाहिँ सुन आवश्यक पर्छ राज्यका निम्ति पनि। त्यसले गर्दा आज जहाँ यो नागरिकलाई, सर्वसाधारण नागरिकलाई जति बेला सङ्कट पर्यो, जति बेला अप्ठ्यारो पर्यो, मेरो श्रीमती, मेरो छोराछोरी आज बिरामी भएर डाक्टरको फी तिर्नका लागि नाकमा लगाएको एउटा फुली लगेर मैले बेचेर डाक्टरको फी तिर्नुपर्छ, तर मेरो घरमा अरू भएको वस्तु बिक्री हुँदैन। आज पनि त्यत्तिकै शोकको दिन परेको छ। त्यही भएर अघि नै महासचिवज्यूले भनिसक्नु भएको छ, कार्यक्रममा उपस्थित सदस्यहरूको सङ्ख्या पनि कम भएको छ र हामीलाई अलि खल्लो महसुस, पीडाको दिन पनि भएको छ। हाम्रा यस कला व्यवसायी सङ्घका पूर्व कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू तथा यस सङ्घका सदस्य प्रेमजीका आफन्त गुमाउनु परेको छ, भाउजू र आमा गुमाउनु परेको छ। उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्दै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। कला व्यवसायी सङ्घ सिङ्गो परिवार यसप्रति हार्दिक श्रद्धाञ्जली र समवेदना व्यक्त गर्न चाहन्छ। अलिक हामी प्राविधिक कारणवश कार्यक्रम पनि अलिक ढिलो भएको छ, धेरै कुरा म यहाँ भन्न चाहन्न। तथापि यो साधारण सभाले हामीले यो 2 वर्षभित्र गरेका कामहरू र भावी कार्ययोजनाका बारेमा बन्द सत्रमा हामी छलफल गर्नेछौँ। अलिकति टाइम लिएर बन्द सत्रमा हामी छलफल गर्नेछौँ। सबै सदस्य साथीहरू बसेर छलफलमा सक्रिय सहभागी भएर विगतमा गरेका कामहरूका बारेमा, हामीले गरेका क्रियाकलापका बारेमा हामी मसिनो ढङ्गले समीक्षा गर्दै आगामी दिनमा कला व्यवसायी सङ्घलाई कसरी हामी सदस्य तथा व्यवसायीहरूको हक हितमा प्रयोग गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले मसिनो ढङ्गले छलफल गर्नेछौँ। 2-4 वटा चाहिँ कुराहरू
झस्काउनु पर्छ जस्तो लाग्छ। हामीले यस्तै कार्यक्रममा त्यो ठाउँबाट जो निर्णय गर्ने ठाउँबाट आउनुभएका व्यक्तिहरूलाई गुनासाहरू सुनाउने गरेका छौँ कार्यान्वयनको झिनो आशा लिएर। सायद एक दिन हाम्रो आशा चाहिँ पूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र नीति विधि सुशासनमा रहेर हामीले तमाम व्यवसायहरूलाई दर्ता गराएर हामी व्यवसाय सुदृढ गरेर अगाडि बढ्न चाहन्छौँ। जस्तै भनिएको छ, नारा पनि आइसकेको छ। नारामा भनिएको छ स्वच्छ व्यवसाय सम्मानित व्यवसाय। श्री रमेश महर्जनज्यू, स्वर्गीय रमेश महर्जनज्यूले सुरु गरेको र हाम्रा कला व्यवसाय सङ्घका दिग्गज व्यक्तिहरूले पनि योलाई निरन्तर दिनुहुन्छ भन्ने आशा लागेको छ। र यसका लागि हामी व्यवसायीहरूका समस्याहरू धेरै छन्। म 2-3टा मात्रै समस्याहरूलाई यहाँ उजागर गर्न चाहन्छु र विनम्र अनुरोध गर्न चाहन्छु। हामीले भनेको छ शुद्धता। शुद्धता के हो त? शुद्धता भनेको ल्याब टेस्ट यानि कि टचबाट हामीले अहिले थाहा पाउने गरेको छौँ। तर हामी पुरानै जमानामा छौँ। अहिले पनि घोटेर नाइट्रिक लगाएर के गरेर हामीले यो सुन यति % हो भनेर थाहा पाउनुपर्ने अवस्था छ। हाम्रो नेपाल सरकारको के छ त यसमा? म पनि कुनै समितिमा बसेर काम गरेको अनुभवले के भन्छ भने हामीले अब नाप स्पष्ट नाप अथवा तर त्यो गुणस्तर कसरी जाँच्ने भने गुणस्तर विभागमा रहेछ। अनुसन्धान विभागबाट सुन एकताल जाँच दिनु भनेर आउँदाखेरि ठिकै छ भनेर जाँचे, यो सुन हो भने प्रमाणित गरिदिनु। प्रमाणित त गरिदिएँ, तर के भन्नु भने पहिला पैसामा उल्लेख गराइदिनु कति पैसा आउँछ। त्यो कसरी गर्ने? अन्दाजको भरमा गर्ने। नेपाल सरकारको अन्दाजको भरमा गर्न त मिल्दैन। त्यही भएर गुणस्तर जानु पर्यो हजुरले भनेर एउटा चिठी लेखिदिएर जानुभयो। एक दिन जानुभयो जाँच्ने, त्यहाँका मान्छे हुनुहुन्न। र अर्को दिन जानुभयो, अर्कोपल्ट पनि जानुभयो, त्यहाँ फेरि मेसिन बिग्रिएको छ भने हामीले गुणस्तर जाँच्ने कहाँ? यो कुरामा ध्यान दिनु परेन? हाम्रा व्यवसायी निराश भइसकेका छन्। विदेश पलायन हुँ कि जस्तो लागेको छ। तर के गर्ने? अब यो चाहिँ राज्यले सुनिदिनुपर्छ हाम्रो कुरा। केही गर्न सकेन भने पनि नेपाल सरकारले कम्तीमा सङ्घहरूलाई एकवटा टच मेसिन अथवा ल्याब टेस्टको मेसिन उपलब्ध गराइदिनु पऱ्यो। नसक्यो भने स्वीकृति त दिनु पऱ्यो। ल्याएर चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त हो यो भनेर त दिन सक्नु पऱ्यो नि त। बल्ल न हाम्रो शुद्धतामा प्योर शुद्धता आउँछ। र एउटा कुरा र अर्को कुरा म के कोटा भनिन्छ। कोटा त साँच्चीकै भन्यो भने मलाई त खारेजै गर्नुपर्छ। अब यो अचार जस्तो टुक्रा नि सुन्न नपाउने यो कोटा भनेर के पछि लाग्ने? उहाँहरूलाई घटाउनु कति सजिलो छ। ब्याङ्कमा तरलता छैन, आर्थिक मन्दी छ, होइन? ब्याङ्कमा सुन सञ्चित भयो। घटाउनलाई त आज भने भोलि निर्णय गरेर 10 किलो अथवा म अघि भने जस्तै 20 किलोबाट 10 किलो झार्न सजिलो छ। अब यही 10 किलोलाई 20 किलोमा लानलाई यति गाह्रो छ कि मन्त्रालय कतिचोटि धाउनुपर्छ। त्यो हामीले भोगेका समस्या हो। हाम्रा अग्रज दाजुहरूले भोगेका समस्या हो। यस्तो नहोस्। म भन्छु हाम्रा पनि महान चाडपर्वहरू आउँदा धेरै सुनका चाहिँ मागहरू आउँछ। उपभोक्ताले गहना लाउने धेरै इच्छा राख्छन्। त्यतिखेर हाम्रो डिमान्ड धेरै हुन्छ। समय सापेक्ष अनुसारले हाम्रो माग अनुसारको आयातित हुनुपर्छ सुन र हामीलाई वितरण हुनुपर्छ। तब न हाम्रो व्यवसाय रहन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, यो हालसालैको विषय हो। म धेरै लामो तन्काउन चाहन्न, अतिथिज्यूहरू हुनुहुन्छ। र सुन फिर्ता हेर्नुहोस् है, सुन पुगेन पनि भन्छौँ। लगभग हामीले के गरेर व्यवसाय अहिलेसम्म के गरेर चलाएको थियो त? यो व्यवसायहरू त्यसो भन्छन्, तर पसल त चलाइरहेका छन्, पैसा कमाइरहेका छन् भन्नुहुन्छ। तर फिर्ता आउने सुन अथवा उपभोक्ताले युज गरेका सुन फिर्ता ल्याउँदा हामीले त्यसलाई रिसाइकल गरेर घुमाएर व्यवसाय गरिरहेको अवस्था हो। अब अस्तिको हेर्नुहोस् त 1 लाखभन्दा माथि पुग्न साथै उपभोक्तालाई गहना लाउने रहर भएन, सबै बेच्ने रहर भयो। वात्तै एकैचोटि बेच्ने रहर भयो। एउटा पसलको क्यापेसिटी होला 10 तलासम्म खरिद गर्ने, तर के भयो 20 तला 30 तला फर्किन थाल्यो। अब हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने त? छ राज्यको कुनै फिर्ता लिने सुन चाँदी फिर्ता लिने ठाउँ छ? ल भन्नुहोस्, हात उठाउनुहोस्। छैन।
त्यो गर्नुपर्छ कि पर्दैन त्यो हामीलाई मात्र पर्ने समस्या होइन, राज्यको समस्या हो नि त। भोलि सुन खरिद गर्छौँ, सुन लगाएर कि गाड्ने र राख्ने चिज होइन नि त। समस्या पर्दाखेरि त बेच्ने ठाउँ पनि चाहियो नि। मान्यता प्राप्त कुनै पनि निकाय छैन कि हामीले सुन बेच्न सकौँ। हेर्नुहोस् त अवस्था। अनि हामीले के भन्ने त, कालो बजारीले चाहिँ अन्त्य गर भन्ने। अब हामी चाहिँ के भन्ने भने मेरो 3-4 तोला सुन छ, म 3000ले घटाएर दिन्छु, लिइदिनुहोस् न, ल हेर्नुहोस् त। नत्र भने सुन बिक्री हुँदैन। अब त्यो मार उसलाई उपभोक्तालाई पर जान्छ। त्यही कारणले यस्ता चिजहरू चाहिँ मध्यनजर होस्। आज हाम्रा जुन बागमती प्रदेशका सभामुख आउनु भएको छ, यो गुनासोलाई पनि सम्बोधन गरिदिनु होला। विनम्र अनुरोध छ, यसलाई अन्यथा नलिदिनु होला भन्दै शिल्प व्यवसायी सङ्घ तथा म अर्जुन विश्वकर्माको तर्फबाट यो दुई बोली यहाँ बोल्न पाउँदा धेरै हर्षित छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो ठाउँमा मलाई बोल्न दिनुभयो। र आज जो स्वर्गीय हुनुहुन्छ उहाँको आत्माको चिर शान्तिको कामना गर्दै, उहाँको परिवारप्रति संवेदना कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त जैन शिल्प सङ्घ